नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कोरोना अपडेटमा यहाँलाई स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, कोरोना भाइरसका कारण विश्वभर धेरै मानिसहरू संक्रमणमा परेको, धेरै मानिसहरूले ज्यान गुमाएको अवस्था छ। यो मानिसहरूलाई कति मानिसहरूलाई चाहिँ कोरोना संक्रमण फैलियो, कति मानिसहरू चाहिँ निको भए जस्ता विषयहरू मानिसहरूका कम चासोका विषय बन्दै गएका छन्। र जति कोरोना जोखिमपूर्ण बनिरहेको छ हाम्रो नेपालकै अवस्थामा हेर्ने हो भने पनि झन् मानिसहरूले यसलाई चाहिँ सामान्य रूपमा लिँदै गएको पाइन्छ। यो किन पनि भइरहेको छ भनेदेखि हरेक चिजका सीमा हुन्छन्। मानिसहरू आफ्नो जीवनलाई, आफ्नो दैनिकीहरूलाई एकदमै एउटा साइडमा राखेर यो महामारी छ र यसबाट बच्ने भनेर बस्नेको पनि अवधिको सीमा थियो। 4 महिनासम्म त्यसरी बसेका नेपालीहरू फेरि निषेधाज्ञा लगायतका कारणले गर्दाखेरि त्यसरी नै बस्न बाध्य भए। अहिले पर्यटकीय, आर्थिक, अन्य गतिविधिहरू शून्य प्राय जस्तो भइरहेको अवस्थामा अब सम्भव छैन भनेर मानिसहरू निस्किन थाले। धेरै मानिसहरूले कोरोना संक्रमण जितिसकेपछि उनीहरूले यसलाई अझ सामान्य रूपमा लिँदै गएका छन्। तर कोरोनाले मानिसले सामान्य रूपमा लिए जस्तो स्वभाव देखाइरहेको छैन। कोरोना झन् जोखिमपूर्ण, झन् लक्षणसहितको देखिरहेको छ। यसले लक्षणसहित सुरु हुने अनि आइसियु र भेन्टिलेटरसम्म पुर्याउने क्रम चाहिँ अझ बढिरहेको छ। त्यति मात्रै होइन, मृत्युदर झन् बढ्दै गइरहेको छ। विश्वभरि दैनिक 5 लाखदेखि 7 लाखसम्म थप सङ्क्रमितहरू भेटिन थालेका छन्। तर नेपालमा यो सङ्ख्या घट्दो क्रममा देखिएको छ। यो घट्दो क्रममा देखिनुको कारण सङ्ख्या घटेको, सङ्क्रमण फैलावट घटेको होइन कि सरकारले नीति परिवर्तन गर्यो, जसको कारणले गर्दाखेरि मासमा परीक्षण बन्द भयो। अहिले भेटिएका, विगत 24 घण्टामा भेटिएका 1946 जनाकै कुरा गर्ने हो भने पनि यी सरकारले मास परीक्षण गर्दाखेरि भेटिएका सङ्क्रमित होइनन् र यी लक्षण नभइकन के होला मेरो अवस्था भनेर परीक्षण गएकाहरूको सङ्ख्या पनि एकदमै कम छ। यी चाहिँ लक्षणसहितको सङ्क्रमण देखिएर मलाई अब चाहिँ गाह्रो हुँदैछ है भनेर पूर्व सतर्कता साथ पुगेका र कतिपय गाह्रो भइसकेपछि पुगेकाहरूको सङ्ख्या हो यो। त्यसैले कोरोना अझै फैलिने क्रम चाहिँ तीव्र रूपमा बढिरहेको छ। सङ्क्रमितहरू सङ्क्रमितको जस्तो छुट्टै बस्ने व्यवहार गरिरहेका छैनन्। सरकारले त्यसो गर्नका लागि प्रोत्साहन गर्न सकेको छैन। त्यसकारण नेपालमा चाहिँ यसको सङ्ख्या कमी आएको हो। सुरुमा नेपालको विगत 24 घण्टाको अपडेट हेरौँ। विगत 24 घण्टामा 1946 सङ्क्रमित फेला परेका छन् भने 2503 जना सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर, अर्थात् 14 दिन पुरा गरेर बाहिर निस्केको अवस्था छ। सबै नेगेटिभ रिपोर्ट आएका कारणले निस्केका व्यक्तिहरूको सङ्ख्या भने यो होइन। 13 जनाले विगत 24 घण्टामा ज्यान गुमाउँदाखेरि नेपालमा ज्यान गुमाउनेको सङ्ख्या 1215 पुगेको छ। त्यसै गरी 2503 यो 24 घण्टामा निको हुँदाखेरि 1,70,632 निको हुनेको सङ्ख्या छ। अनि 2,08,279 सङ्क्रमित हुँदाखेरि अहिले ती निको भएर घर फर्किएका बाहेक 36,452 जना चाहिँ सक्रिय सङ्क्रमित, अर्थात् अहिले आइसोलेसनमा बसेको सङ्ख्या चाहिँ यो हो। अहिलेसम्म 16,02,603 PCR टेस्ट भएको छ नेपालमा। सुरुवातमा बिचको अवधिमा चाहिँ 10 लाखदेखि 15 लाखको बिचमा चाहिँ यो रफ्तार एकदम तीव्र भएको थियो। तर अहिले चाहिँ थोरै सङ्ख्यामा परीक्षण गर्ने र त्यो थोरै सङ्ख्यामा 10,000 12,000 मात्रै बढीमा परीक्षण हुने र त्यसबाट धीमा गतिमा मात्रै यो सङ्ख्या बढिरहेको हो। होइन भने यो धेरै करिब बिचको रफ्तारलाई कायम गरिएको हो भने 18 देखि 19 लाख परीक्षण हुनुपर्ने अवस्था थियो। अहिले पनि 1057 जना भने क्वारेन्टिनमा रहेको अवस्था छ। जोखिमपूर्ण ठाउँबाट आएर सुरक्षित ठाउँमा बसेकाहरूको सङ्ख्या विश्वभर अहिलेसम्म 5,43,28,000 बढी सङ्क्रमित भएका छन् कोरोनाका कारण भने 13,18,000 भन्दा बढी कोरोना भाइरसकै कारण ज्यान गुमाएको अवस्था छ। 3,78,69,000 भन्दा बढी मानिसहरू चाहिँ कोरोनाको सक्रिय सङ्क्रमणको अवधि पार गरेर जोखिम कम हुने निष्कर्षसहित बाहिर निस्केको अवस्था छ। अमेरिकामा 1,12,26,000 बढी सङ्क्रमित हुँदा 2,51,000 बढीले ज्यान गुमाएका छन् भने
68,91,000 बढी सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर बाहिर निस्केको अवस्था छ। छिमेकी मुलुक भारतमा 88,14,000 बढी सङ्क्रमित हुँदा 1,29,000 बढीले ज्यान गुमाएका छन् भने 82,03,000 भन्दा बढी सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर बाहिर निस्केको अवस्था छ। ब्राजिलमा 58,48,000 बढी सङ्क्रमित हुँदा 1,65,000, भारतमा भन्दा झन्डै 35,000 बढी सङ्क्रमितहरूले ब्राजिलमा ज्यान गुमाएको अवस्था छ भने 52,91,000 बढी सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पुरा गरेर कम जोखिम हुने भनेर बाहिर निस्केको अवस्था छ। फ्रान्समा 19,54,000 सङ्क्रमित हुँदा 44,000 बढीले ज्यान गुमाएको अवस्था छ। अब हामी यो सङ्क्रमणको फैलावट यसरी भइराख्दाखेरि व्यवस्थापकीय पक्ष कस्तो छ? सरकारले हाई डिपेन्डेन्सी बेडको सङ्ख्या चाहिँ 3500 थप्ने भनेर हामी चाँडै थप्दैछौँ, यो जाडो महिना सुरु हुनुभन्दा अगाडि भनेर प्रचार गरिराखेको अवस्था छ। त्यसको वास्तविकता कस्तो छ? अनि जनस्वास्थ्यविदहरूले अन्य सङ्क्रमणहरूलाई कारणले अस्पताल जाने, अस्पतालबाट फेरि सङ्क्रमण लिएर फर्किने अनि अस्पतालले धान्नै नसक्ने खालको लोड हुने यो अवस्थाको अन्त्यका लागि चाहिँ एन्टिभाइरल भ्याक्सिनको प्रयोग गर्नु पर्यो र यो एन्टिभाइरल भ्याक्सिनले चाहिँ अन्य सामान्य खालका जो सङ्क्रमणहरू छन् त्यसका कारणले अस्पताल जाने सङ्ख्या चाहिँ न्यून बनाउने अनि कोरोना भाइरसको मात्रै उपचार चाहिँ आनन्दसँगले गर्ने भनेर सुझाव दिइरहेको अवस्था छ। तर सरकारले चाहिँ एन्टिजेन टेस्ट बढाउने भनिरहेको छ। यसमा प्रगति के भइरहेको छ? चिकित्सा क्षेत्रले यसलाई कसरी हेरिरहेको छ? अब हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। लोचनजी स्वागत छ। डाक्टर लोचन कार्की हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु हजुर। डाक्टर साहब, अहिले सुरुवातमा चाहिँ सरकारको यो परीक्षणको अवधि भन्दा पनि तिहार कसरी मनाउने तयारी गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो व्यक्तिगत कुरा गरौँ। होइन, तिहार यसपालि दसैँ तिहार या अरू पनि कुनै चाडहरू चाहिँ अब यसलाई एकदमै आफूमै सीमित राखेर, घरमै सीमित राखेर र जनस्वास्थ्यको मापदण्डहरूलाई अपनाएर सुरक्षित भएर नै हामी मनाइरहेका छौँ। किन भन्दाखेरि अब चाड भन्ने कुरा त फेरि पनि आउँछ, तर जीवन अमूल्य छ। त्यस कारणले गर्दाखेरि अहिले चाडलाई भन्दाखेरि पनि यो जुन तरिकाको अहिले पेन्डेमिक भएको सिचुएसनमा चाहिँ आफू पनि जोगिने र अरूलाई पनि जोगाउने कुराहरूलाई नै सर्वोपरि राखेर सीमित घर परिवारभित्र बसेर मनाइरहेछौँ। अब सर्वसाधारण जो तिहार मनाउनका लागि न्यु रोडको भिडभाड पनि हेऱ्यौँ हामीले, अन्य बजारका भिडभाड पनि हेऱ्यौँ। मानौँ यहाँ महामारी नै छैन भन्ने खालको अवस्था देखिएको थियो। विगतमा जस्तो भिड हुन्थ्यो त्यस्तै खालको भिड देखिएको छ। उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ? होइन, म उहाँहरूलाई पनि यही नै भन्न चाहन्छु कि मैले आफूले पनि, हामी सबैलाई चाडबाड इम्पोर्टेन्ट हुन्छ। हामी सबैलाई यो वर्षमा एकचोटि आउने चाड हो। के भन्छ, यसलाई खुसी साथ मनाउन, आफ्नो कल्चरलाई कन्टिन्यू गर्ने सबैको इच्छा हुन्छ। तर अहिलेको सिचुएसनमा जुन मैले जसरी म मनाइरहेको छु भने जस्तो गरिकन म सबैलाई त्यही आह्वान गर्न चाहन्छु कि अहिले हामीले चाडबाड भनेर मानौँ कि अघि तपाईँकै शब्दलाई सापट लिँदाखेरि मानौँ कि पेन्डेमिकै छैन, रोगै छैन, कोभिडै छैन भन्ने जस्तो आवाज हुने गरिकन जुन भिडभाड यताउता भइरहेको छ त्यो एकदमै गलत छ। किनभने यसको रिपरकसन भनेको अबको 14 दिन पछाडि, अबको 1 महिना पछाडि त्यसको रिपरकसन देखिन्छ। जस्तो कि हामीले चैत्र 11 पछिको लकडाउन पछाडि 120 दिन पछाडि लकडाउन खोल्ने बित्तिकै त्यसको रिपरकसन त्यसको 2 हप्तापछि देखे जस्तो दसैँमा पनि हामीले विभिन्न ठाउँमा यो दसैँको बेलामा पनि थुप्रै मान्छे विभिन्न ठाउँमा यता र उता गर्दाखेरि रोग के भन्छ सरेको ओरेको प्रशस्त मात्रामा हामीले आधारहरू देखेका छौँ भने तिहारले पनि फेरि त्यो परिस्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि म सबैजनालाई के भन्न चाहन्छु भनेदेखि आफू सुरक्षित रहेर आफ्नो परिवारलाई सुरक्षित राखेर यो चाडबाड मनाऊ, आफ्नो घरमा सीमित राखौँ, यसलाई ज्यादा एकदमै धुमधडाका बढावा नगरिकन। किनभने यो चाडबाड भोलि पनि आउँछ, फेरि पनि मनाउन सकिन्छ। यदि हामी सबैजना सुरक्षित रह्यौँ भने हाम्रो आफ्नो आफन्त प्रियजनहरूसँग अर्को वर्ष पनि फेरि मनाउन सकिन्छ। तर हामीले गर्ने कमी कमजोरी गल्तीको कारणले गर्दाखेरि हाम्रा नजिकका प्रियजनहरू होइन, जो भल्नरेबल ग्रुपहरू छन्, बुढाबुढीहरू, रोगसँग लड्न नसक्ने मानिसहरू
अर्को चाडबाडमा हामीले भेट्न नसक्ने परिस्थिति पनि आउन सक्छ। त्यतिसम्मको परिस्थिति आउन सक्ने भएको कारणले गर्दाखेरि हामीले त ख्याल गर्नुपर्छ। हामीले देखेका छौँ अब भर्खरै मात्र सम्पन्न भएको अमेरिकी चुनावलाई हेरियो भने पनि त्यहाँ चुनाव अगाडिको र चुनाव पछाडिका जुलुसहरूको कारण हुनसक्छ सायद। झन्डै 2 लाखको हाराहारीमा दैनिक सङ्क्रमितहरू थपिने क्रम बढिरहेको छ। विश्वको तथ्याङ्क नै 5 देखि 7 लाखसम्म सङ्ख्या बढिरहेको छ। यसबाट हामीले नागरिक स्तरबाट सिक्नुपर्ने पाठ चाहिँ के हो? होइन, अमेरिकाको तपाईँले कुरा निकाल्नुभयो। अमेरिकाको त सिधा कुरा हेर्नुहोस्, अब म हुन त डक्टर हो, त्यसमा पोलिटिकल्ली जोड्न त चाहन्न, तर अमेरिकाको तपाईँको पोलिटिक्स नै हेर्नुभयो भने पनि त्यसबाट सिक्नुपर्ने कुरा के हो भने डोनाल्ड ट्रम्पले सायद कोभिडमा अपनाउनु पर्ने कुराहरू सही तरिकाले अपनाइदिएको भए सायद आज डोनाल्ड ट्रम्प फेरि पनि जित्थ्यो होला। तर उनले कोभिड केही पनि होइन भन्ने जुन तरिकाले अमेरिकामा कोभिडलाई नियन्त्रण गर्ने जुन उनको रणनीतिकै कारणले गर्दाखेरि आज उनले सत्ता गुमाउनु परेको छ। यसबाट स्पष्ट के देखिन्छ भनेदेखि अमेरिकामा जुन तरिकाले मान्छेको अमेरिका अब अहिले वर्ल्डमा नम्बर 1 छ सङ्क्रमितहरूको सङ्ख्याको हिसाबले, मृत्युदर त्यसरी नै बढिरहेको छ। अघि तपाईँले भने जस्तो यो पोस्ट इलेक्सन अर्को 10 लाख मान्छे मर्दैछन् भन्ने कुराको पनि आँकडाहरू भइरहेको छ। यद्यपि अब त्यहाँ चुनावको बेला पनि हामीले हेर्दाखेरि केही सजगता अपनाउन खोजिए तापनि अब खोजिएको थियो। हामीले त के भन्छ धेरै जस्तो 70% अफ द भोटहरू त तपाईँको पोस्टबाट नै गरिएको थियो होइन। त्यहाँबाट पोस्टल सर्भिसहरूबाट पनि चुनावको भोट हाल्न मिल्छ अमेरिकामा। थुप्रै भोटको चुनावको डेटभन्दा अगाडि नै पोस्टल सर्भिसबाट पनि हालिएको थियो। पछाडि गएर भोट हाल्नेहरूले पनि डिस्टेन्सहरू मेन्टेनहरू गरेका हामीले टेलिभिजनबाट हेर्दाखेरि देखिन्थ्यो। यद्यपि त्यसले त्यति गर्दा गर्दै पनि अब आउने अब मन्थमा 10 लाखभन्दा ज्यादा अब यसले मान्छेलाई छुन्छ भन्ने कुराहरूमा आँकडाहरू भइरहेको अवस्था छ। तर त्यति मात्रै नभएर पनि जुन अमेरिकामा ट्रम्पले लिएको रणनीतिको कारणले गर्दाखेरि नै उनी फेलियर भएको कारणले गर्दाखेरि नै आज चुनाव हार्नु परेको अवस्थालाई पनि विश्लेषण गरिरहेको। हामी कहाँ पनि सरकारले व्यवस्थापनका सन्दर्भमा चाहिँ एकदमै कमजोरी गर्यो भनेर प्रश्नहरू उठिरहेका छन् र हाम्रोमा पनि ट्रम्पले जस्तै प्रधानमन्त्रीले मास्क लगाउन थाल्नका लागि पनि लामो समय लागिरहेको थियो, जबकि उहाँ आफै जोखिमपूर्ण अवस्थाको व्यक्तिमा पर्नुहुन्छ। अब यसबाट चाहिँ हामीले केही पाठ सिक्न सक्छौँ? होइन, डेफिनेटली हामीले मैले अमेरिकाको राजनीतिलाई नेपालसँग के जोडेर भन्न चाहन्छु भनेदेखि यदि यसको हिसाब किताब त निस्किन्छ। हेर्नुहोस् तपाईँले कस्तो भनेदेखि आज यदि यो कोभिड केही पनि होइन, अब हाँछु गरेर जान्छ, बिसार पानी खाएर सिद्धिन्छ भनेर हिजो जुन तरिकाले यसलाई हल्का रूपमा लिइरहेको थियो, त्यसरी नै अमेरिकामा जुन तरिकाले यो कुनै पनि एउटा जस्तो चाइनिज फ्लू भन्ने तरिकाले अमेरिकन राष्ट्रपतिले पनि यो केही पनि होइन भन्ने तरिकाले मास्क नलगाइकन हिँड्नेहरूलाई पनि त्यही तरिकाले ठाउँ ठाउँमा जुलुस गर्ने खालको चिजहरू गरेको छ, जसको कारणले गर्दाखेरि आज अमेरिकामा भयावह स्थिति छ। त्यो चिज भोलि नेपालमा नसक्ला भन्ने पनि छैन। र अर्को कुरा चाहिँ सबै नेपाली जनताहरूले पनि यसको हिसाब किताब गर्लान्। र अर्को कुरा चाहिँ अब भोलिको दिन अझै चुनौतीपूर्ण छ, किनभने आज जति हामी नेग्लिजेन्स हेर्नुहोस्, मेडिकल साइन्स भनेको यो पोलिटिक्स गरे जस्तो गफ गरे जस्तो होइन। हिजो मैले जे पाए त्यही खाएँ भने आज मलाई डायरिया हुन्छ, आज मैले औषधि खाएँ भने मलाई भोलि ठिक हुन्छ। हिजोसँग आज रिलेसन छ, आजसँग भोलि रिलेसन छ। यो मेडिकल साइन्स भनेको प्रमाणित हुने कुरा हो। अहिले मलाई टाउको दुखेको छ, मैले सिटामल खान्छु, मलाई अहिले ठिक हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ ब्लफ गरेर कुनै काम छैन। यो प्रमाणित हुने कुराहरू साइन्सको कुरा हो र देखिने कुरा हो, सबैले थाहा पाउने कुरा हो। मान्छे मर्न थाल्छ, मान्छे बिरामी हुन्छ, मान्छे आइसियुमा भर्ना हुन्छ, मान्छेलाई अप्ठ्यारो हुन्छ, यो कुरा गफ गरे जस्तो होइन। त्यस कारणले गर्दाखेरि आज हामीले गरेको जति पनि लापरवाहीहरूले भोलि त्यसको हिसाब किताब त्यो भाइरसले हामीलाई दिन्छ। त्यस कारणले गर्दाखेरि हामीले जति सक्दो आज सचेत हुनुपर्छ र हामीले आफूलाई बचाउने र अरूलाई पनि हाम्रो घर परिवारका मान्छेलाई पनि बचाउनेतिर लाग्नुपर्छ। होइन भने भोलि आउने दिन अझ चुनौतीपूर्ण हुन्छ। जहाँसम्म यो कोरोना व्यवस्थापन गर्नका लागि चुनौतीपूर्ण छ, जाडो महिना लागिसकेपछि यो सङ्ख्या वात्तै बढ्छ भन्ने कुरा चाहिँ सरकारले स्वास्थ्य मन्त्रालय मार्फत आफै सार्वजनिक गरेको अवस्था छ एकातिर। अर्कातिर चाहिँ परीक्षणको दर घटिरहेको छ, लक्षण नभएका व्यक्तिहरूलाई परीक्षण गर्नु पर्दैन भनिएको छ, कन्ट्र्याक्ट ट्रेसिङ छोडिएको अवस्था छ। यसले के हामीलाई आजको भोलि परिणाम देख्नु बाहेक अरू केही परिणामहरू हुन सक्छन्? मलाई हेर्नुहोस् रमेशजी, मलाई एकदम दुःखको साथ भन्नुपर्छ, वास्तवमा यो कोरोना कन्ट्रोलमा गभर्मेन्टले
किन यसरी एकदमै असंवेदनशील भएर के पनि नगरेको देख्दाखेरि मलाई अचम्म लागेको छ। गर्न सकिने चिज पनि पनि अब एकदमै केयरलेस भएको जस्तो मलाई अनुभूति हुन्छ। किनभनेदेखि तपाईँले अघि भन्नुभयो एकदमै ठिक कुरा के हो भने अघि मैले साइन्स भने जस्तो यसको सिम्पल फर्मुला के हो भनेदेखि जति सक्दो धेरै तपाईँले टेस्ट गरेर सङ्क्रमित व्यक्तिहरूलाई छुट्याएर अरूलाई सङ्क्रमण फैलिनबाट जोगाउने यति सिम्पल साइन्स छ। त्यस पछाडि दोस्रो कुरा सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने, तिनीहरूको पनि परीक्षण गर्ने र तिनीहरूलाई पनि छुट्याउने। त्यो गरिसकेपछि सङ्क्रमण एउटा व्यक्तिबाट भाइरसको खुट्टा हुँदैन, एउटा व्यक्तिले अर्को व्यक्तिलाई सार्ने हो। कारणले गर्दाखेरि यति सिम्पल साइन्स हो कि एउटा सङ्क्रमित भएका व्यक्ति र सङ्क्रमितसँग कन्ट्याक्टमा आएका व्यक्तिको ट्रेसिङ गरेर तिनीहरूको टेस्ट गरेर सङ्क्रमित भएका व्यक्तिलाई छुट्याउने र उपचार गर्ने मात्रै गर्न सक्यो भनेदेखि यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। तर तपाईँले भने जस्तो टेस्टको सङ्ख्या हेर्नुभयो भने जति नेपाल गभर्मेन्टको कपेसिटी छ त्यसको कपेसिटी अनुसारको टेस्ट गरिएको छैन। आज जति पनि नम्बर अफ टेस्ट तपाईँ देख्नुहुन्छ त्यसलाई पनि अझ तपाईँले पोस्टमार्टम गरेर हेर्नुभयो भनेदेखि तपाईँको प्राइभेटहरूको भन्दा कम अहिले टेस्ट सरकारले गरिरहेको छ। अब यसको आधार के छ भन्नुहुन्छ भने टेस्टको आधारमा तपाईँले यसो भन्छ कि जस्तै कि नम्बर अफ टेस्ट जतिवटा गरियो त्यसमध्येमा कतिवटा पोजिटिभ देखियो त्यसको पर्सेन्टेजको आधारमा हामीले गरेको टेस्ट मनज्ञ छ कि छैन भन्ने कुरा बुझिन्छ। तर हामीले नम्बर अफ टेस्ट जति बढाउँछौँ त्यति नै पोजिटिभ बढिरहेका छन्, जति टेस्ट घटाउँछौँ त्यति टेस्ट घटिरहेको छ। र हाम्रो सरदर हेर्नुभयो भनेदेखि 22%, 25%, 27% यसरी पोजिटिभ पेसेन्टहरू देखिएको छ। जस्तै अहिले यो संख्या घटिरहेको छ गर्दाखेरि 22 जनाको देखिएको छ। यसले साइन्सले के भन्छ भने यदि यो कम भएकोले घटेको होइन कि परीक्षणै कम भएको कारणले घटेको देखियो होइन हो। म त्यही बताइरहेको थिएँ। यसले के बुझ्छ म तपाईँलाई सिम्पल साइन्स बताइदिन्छु। यदि तपाईँले जस्तै 100 जनाको टेस्ट गर्नुभयो र 22 जनामा देखिरहेको छ हाम्रो अहिले भनौँ न एउटा पर्सेन्टेजको आधारमा हेर्नुभयो भने यदि तपाईँले टेस्ट गरेको मध्येमा 5% भन्दा कममा मात्रै पोजिटिभ देखिएको छ भने तपाईँले गरेको टेस्ट मनज्ञ भयो। यदि तपाईँले गरेको टेस्टमा नम्बर अफ टेस्टमा आउने पोजिटिभको सङ्ख्या यदि 5 देखि 15% छ भने तपाईँले त्यसको दायरा बढाउनुपर्छ भन्ने कुरा देखिन्छ। यदि 15% भन्दा ज्यादामा पोजिटिभ देखिन्छ भने तपाईँले गरेको टेस्टको सङ्ख्या पुगेन भन्ने कुरा भन्छ साइन्सले। पुगेन भन्ने कुरा चाहिँ हाम्रो तथ्याङ्कले देखियो हैन। जस्तै कि तपाईँले भारतको एक्जाम्पल हेर्नुभयो भने दिनमा तपाईँको 10 लाख भन्दा ज्यादाको टेस्ट हुन्छ। टेस्ट पोजिटिभ कति आउँछ भन्दाखेरि पहिले त लाख जति आइरहेको थियो, अहिले लाखबाट घटेको छ 70,000 80,000 यस्तो आइरहेको छ। भनेदेखि कस्तो हुन्छ 10 लाखको टेस्ट गर्दाखेरि मानिलिउँ 70,000को मात्रै पोजिटिभ देखियो भनेदेखि हामीले गरेको टेस्टको सङ्ख्या चाहिँ हामीले गरेको पुगिराखेको छ भन्ने कुरा देखियो। किन पर्सेन्टेज चाहिँ लगभग 5%मा देखियो अथवा 7%मा देखियो भने हामीले गरेको नम्बर अफ टेस्ट पुग्यो भने बुझ्यो। तर हामीले गरेको टेस्ट चाहिँ कस्तो देखियो भने अब 10,000को टेस्ट गर्यो भनेदेखि 3,000मा देखिएपछि त तपाईँको त 30%मा हामीले देखिरहेको छ भनेदेखि हामीले गरेको टेस्टको सङ्ख्या पुगेको छैन। तपाईँको टेस्टको सङ्ख्या बढाउनु पर्यो भन्ने कुरा स्पष्ट त्यसको विज्ञानले बताइरहेछ। डाक्टर साहब अब हामी अन्त्यमा यो जनस्वास्थ्यविदहरूले चाहिँ एन्टी फ्लू भ्याक्सिन लगाउनुपर्छ, त्यसैले जाडो महिनामा चाहिँ फ्लूका कारण जाने बिरामीहरूको सङ्ख्या कम हुन्छ, अनि सरकारले कोरोनाका मात्रै बिरामी अस्पतालहरूले पनि हेर्न सक्ने क्षमता हुन्छ भन्ने एउटा तर्क आइरहेको छ। अर्कातिर सरकार चाहिँ हाई डिपेन्डेन्सी बेडको सङ्ख्या 2000 उपत्यका 1500 उपत्यका बाहिर बढाउने त्यो तत्काल बढाइहाल्छौँ हामी। त्यसपछि यो टेस्ट पनि अब पिसिआर आरडिटी होइन कि एन्टिजेन टेस्ट हामी सुरु गर्छौँ, त्यो चाहिँ आधी घन्टाभित्र धेरै मान्छेहरूलाई चाहिँ परीक्षण गर्न सम्भव हुन्छ भनेर भनिरहेको अवस्था छ। तर भने जस्तै तयारी पाउनु भएको छ? हेर्नुहोस्, मैले अघि नै भन्नु बडा दुःखको साथ भन्छु, म किन भइरहेको छैन मलाई अचम्म के लाग्छ भने आज तपाईँको 9 महिना बितिसकेको छ। हामीले बेड बढाउनु पर्छ भनेर भनेको त डे 1बाट हो नि। अहिले आएर बेड बढाउने तपाईँले त्यत्रो लकडाउन गरेको दिन भनेको के को लागि थियो भन्दाखेरि त्यही समय किन बेड बढाउनको लागि होइन, आइसियू थप्नलाई, अक्सिजन प्लान्टको लागि यो चिजहरू थियो। आज तपाईँको आइसियूको बेड पाउन गाह्रो छ, अक्सिजन भएको बेडहरू पाउन बाँकी छ। अक्सिजन पनि अब कुन दिनदेखि पाउन छोड्छ किनभने ग्लास फ्याक्ट्रीहरू त्यति बेला बन्द थियो, अक्सिजन जस्तो उपयोग गर्छ ग्लास फ्याक्ट्रीहरू सुरु हुन थालेको छ, अक्सिजन पनि नपाउला। अनि अब हामीले के को लागि कुरिरहेको छौँ किन भन्ने कुरामा त्यहाँ नै मलाई अचम्म लागिरहेको छ। त्यस कारणले गर्दाखेरि जति सक्दो चाँडो हामीले यो कामहरू गर्नु जरुरी छ। होइन भनेदेखि चाहिँ भोलि आउन सक्ने जुन सङ्क्रमितको मानिसहरूको सङ्ख्या बढ्दै गइसकेपछि तिनीहरूलाई के भन्छ राख्ने ठाउँ व्यवस्थापन गर्न गाह्रो भएर
मान्छे घरमा मर्ने अथवा एम्बुलेन्समा मर्ने, हस्पिटल नपाएर मर्ने अथवा इमर्जेन्सीमा मर्ने डरहरू हुन्छ एकातिर छ। त्यस कारणले गर्दाखेरि एउटा त यो पूर्वाधार बढाउनु छ। अर्को कुरा तपाईँले टेस्टको कुरा निकाल्नुभयो। यो टेस्ट हामीले सुरुदेखि भनिरहेको छौँ, पिसिआर मात्रै टेस्ट छैन। यो 2-3 महिना अगाडिदेखि नै तपाईँले एन्टिजेन टेस्ट भने जस्तो विभिन्न किसिमका टेस्टहरू, नयाँ नयाँ टेस्टहरू पनि आएका छन्। हामीले पिसिआरमा मात्रै डिपेन्डेन्ट हुनुपर्छ भन्ने छैन। त्यस कारण यी चिजहरू भन्ने कुराहरू चाहिँ जे गर्ने हो, जे भनेर आयो त्यो भटाभट गर्नु पर्यो। किनभने कुराले भन्नलाई भनेको कुरामा हामीले दिक्क मान्नु जरुरी भएन। जे भनेको हो त्यो काम गरेर देखाउनु पर्यो भन्ने। एक्ज्याक्टली हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने अब के भन्छ एक्सनमा देखिनु पर्यो कि गफमा भन्दा पनि एक्सनमा चाहिँ देखिनु पर्यो। थ्याङ्क यू डाक्टर लोचन कार्की। उहाँ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो कि जानकारी गराउँदै हुनुहुन्थ्यो सरकारले भनिरहेको छ तर भनेको कुरा गरिरहेको छैन, जसको कारणले गर्दाखेरि सङ्क्रमण चाहिँ समाजमा झन्झन फैलिरहेको छ। परीक्षणको दायरा घटेर रिजल्ट चाहिँ घटेको जस्तो देखिरहेको छ। तथ्याङ्क चाहिँ घट्दो क्रममा देखिएको छ। यो चाहिँ झन् जोखिमपूर्ण अवस्था हो, यसमा सरकार सचेत बनोस्। उहाँको आह्वान यही थियो। अब हामी सुदूरपश्चिमको कञ्चनपुर जिल्लातर्फ लाग्छौँ। त्यहाँको अवस्था के छ? हाम्रा सहकर्मी निराजन ओझा हुनुहुन्छ। निराजनजी, त्यहाँको अवस्था चाहिँ के हो? यो सीमानाकामा पनि केही समस्याहरू भएको भनेर जानकारी आएको थियो। तपाईँसँग भएको जानकारी के छ? रमेशजी, जुन हिजो शनिबार नेपाली पक्षलाई भारत जानबाट रोकिएको भन्ने कुरा छ, यसबारेमा मैले जिल्ला प्रशासनसँग थप जानकारी दिन आग्रह गरेको छ र प्रशासनका अनुसार भारतीय सीमामा इमिग्रेसन र मेडिकलको मान्छे नभएको र विधामा भएकाले भारतीय सुरक्षा बल एसएसबीले हिजो नेपाली पक्षलाई हिजो एक दिनको लागि मात्रै भारत जानबाट रोकिएको भन्ने मैले खबर पाएको छु। कति मान्छेहरू रोकिए? ती रोकिएका मान्छेहरू कहाँ बसे? उनीहरूको अवस्था के छ भन्ने सन्दर्भमा केही जानकारी प्राप्त भएको छ? रमेशजी, यसबारेमा किन जानकारी हुन सकेन। जुन हिजो भारत जाने व्यक्तिहरूलाई सिमानाका पश्चिमी सिमानाका गड्डा चौकीमा रोकिएको थियो। कञ्चनपुर जिल्लामा रहेको अर्को सिमानाका गौरीखण्टा नाकाबाट चाहिँ भारत जाने व्यक्तिहरू गइरहेका थिए। हिजो मात्रै गौरीखण्टा नाकाबाट जम्मा 296 जना विदेशिएका थिए। रमेशजी, गौरीखण्टाबाट रोकिएन, गड्डा चौकीबाट चाहिँ रोकियो होइन? गड्डा चौकीमा जहाँसम्म चाडबाडको हिसाबले पनि नेपालको चाहिँ चाडबाड हो। भारतमा त त्यो स्तरको दिवालीमा नेपालमा जत्तिकै चाडबाड अलिक कम हुन्छ। त्यहाँ त्यो मानिसहरू त्यहाँ नहुनुको कारण चाहिँ नियत हो कि संयोग हो, के पाइएको छ? रमेशजी, यसबारेमा ठ्याक्कै जानकारी हुन पाएन, किनभने जुन तिहार थियो, तिहारको नजिक सबै विधामा बस्ने र नेपालीहरूका एकदमै मार्कामा परेको छ। सुदूरपश्चिम लगायत विभिन्न जिल्लाबाट भारत जानका लागि आएका व्यक्तिहरू सीमानाका नै अल्पत्र परेका थिए र उनीहरू स्थानीय नजिकको बजारमा जाने तयारी भइरहेको थियो। जिल्ला प्रशासन कार्यालय पनि उनीहरूको व्यवस्था गरिरहेको अवस्था छ र हिजो रोकिएका व्यक्तिहरूलाई हिजो एक दिन नजिकको बजारमा होटेलहरूमा बस्न आग्रह गरेको थियो र आज बिहानै उनीहरू भारत गइसकेका छन्। जहाँसम्म तिहार सुरु हुँदैछ, भोलि त भाइटिका, दाजुभाइलाई दिदीबहिनीहरूले चाहिँ टिका लगाउने, आशीर्वाद साटासाट गर्ने, एक प्रकारको यो एउटा पवित्र एउटा महान पर्वका रूपमा सबैले ग्रहण गर्छन्। तर यही बेला चाहिँ टिका छोडेर एउटा लाइन लागेर भारततर्फ जाने अवस्था चाहिँ किन आइरहेको छ? निराजनजी, सुन्दै हुनुहुन्छ? निराजनसँगको सम्पर्क विच्छेद भएको छ। हामी कञ्चनपुरका सहकर्मी निराजन ओझासँग कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। अहिले पनि सुदूरपश्चिमका नागरिकहरू भारततर्फ गइरहेका छन्। भोलि भाइटिका छ, तिहारको एउटा मुख्य दिन। त्यसमा बसेर आशीर्वाद साटासाट गर्ने साटो सीमा पार गरेर भारतमा रोजगारीका लागि जानुपर्ने अवस्था छ। टिका लाउनका लागि पनि उनीहरू चैनसँग बस्न नसक्ने अवस्था भइसकेपछि त्यो टिका थाप्ने कुरा, पर्व बनाउने कुरा भन्दा बरु बाटो लागौँ भनेर जाने अवस्था छ। अवस्था एकातिर त्यस्तो छ, अर्कातिर सरकारले ठुल्ठुला रोजगारी सङ्ख्या बढाउने भनेर घोषणा गरेको छ। ती घोषणा अनुरूप विगतकै अभ्यास हेर्ने भनेदेखि अब दसैँ अगाडि
पछाडि जब त्यो बाटो सफा गर्ने, सामान्य झार उखेल्ने अनि जो पार्टीका कार्यकर्ताहरू छन् तिनीहरूले चाहिँ रोजगारीका नाममा पैसा बुझ्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम सहितका विभिन्न नाममा चाहिँ पैसा बुझ्ने जुन काम भइरहेको छ, यसले रोजगारी सृजना, रोजगारी वृद्धि र नागरिकमा एक प्रकारको आश्वस्त हुने अवस्था निर्माण गर्ने भन्दा पनि यसलाई बदनाम गरिरहेको छ र सरकारमा गएर घोषणा गरेका कार्यक्रमहरू ती कार्यकर्ता पाल्नका लागि हुन् भन्ने एउटा स्थापित गरिरहेको छ। अर्कातिर कोरोनाको सङ्क्रमण यसरी फैलिएको छ कि काठमाडौँका प्रत्येक घरमा गएर परीक्षण गर्यो भनेदेखि प्रत्येक घरमा एकजना भेटिने अवस्था अझ नागेको अवस्था छ। करिब 40 लाख जनसङ्ख्या भएको उपत्यकामा यो सङ्क्रमणको यो स्तरको फैलावट भोलिका दिनमा यसै गरी छोडियो भने कहाँ पुग्छ भनेर सोचियो मात्रै भने पनि त्यो भयावह अवस्था हुनसक्छ। तर त्यसलाई परीक्षणको दायरासम्म ल्याउने, स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारका संयन्त्रहरूको समन्वयात्मक परिचालन गर्ने, नागरिकमा सचेतना वृद्धि गर्ने जस्ता कामहरू हुनुको सट्टा सङ्क्रमणको लक्षण देखिएको छैन भने परीक्षण गर्न नआइज भनिदिने, सङ्क्रमित आइसकेपछि उसको सम्पर्कमा ऊ कति जोखिमपूर्ण अवस्थामा बसेर आएको छ भनेर कन्ट्र्याक्ट ट्रेसिङ नगर्ने र थप सङ्क्रमणको फैलावटबारे खोजी नै नगर्ने यो प्रवृत्ति सरकारको निर्णयबाटै देखिरहेको छ। यसले जोखिम अझ बढाइरहेको छ। फेरि सरकारले व्यक्तिलाई स्वयंलाई आफै उपचार गर भनेर भनिदिइसकेपछि परीक्षण गर्न जाने क्रम पनि घटिरहेको छ। सर्वोच्च अदालतले सरकारको दायित्व सम्झाउँदै संविधानको व्यवस्था, बाध्यात्मक व्यवस्था सम्झाउँदा पनि पुनरावेदन निवेदन हालेको सरकारले जब सर्वोच्चले पुनरावेदन निवेदन खारेज गरिदियो त्यसपछि सरकारी अस्पतालमा उपचार गराउने भनेको छ, तर मानिसहरूको परीक्षणका लागि आउने र उपचारको व्यवस्था हुन्छ है भनेर आश्वस्त पार्ने प्रयास गरिरहेको छैन। खालि ऊ अदालतको अवहेलना सम्बन्धी कानुन मुद्दामा चाहिँ फेरि आफू तानिने त्यो बाटो मात्रै बन्द गरिरहेको अवस्था छ। त्यसैले सरकार नचाही यो काम गरिरहेको छ। मानौ यो बाध्यताले गर्नु परेको हो, उसको दायित्व होइन र नागरिकप्रति उसको कुनै पनि दायित्व छैन। यस्तो व्यवहार देखिँदैछ कि सरकार प्रधानमन्त्रीलाई अहिले कोरोनाबाट नागरिक जोगाउने कुरा भन्दा आफ्नो पद जोगाउने कुरा, प्रतिष्ठा जोगाउने कुरा र पार्टीभित्रका गुटमा आफ्नो शक्ति सन्तुलनको व्यवस्थापन चाहिँ सुनिश्चित गर्ने कुरा प्राथमिक हो। त्यसकारण उहाँ त्यसमै लागिराख्नु भएको छ। यो दुःखद अवस्था हो। नागरिक सङ्कटमा परेका बेला जब शासकहरू त्यो सङ्कटलाई प्राथमिकतामा राख्दैन र त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ आफ्नो दायित्व सोच्दैनन्, यदि त्यसो गर्न थाले भनेदेखि त्यो दुर्भाग्यपूर्ण अवस्थाले शासकलाई त जोखिममा पार्छ नि, तर शासकहरू भनेको चाहिँ एउटा गए अर्को आउँछन् र एउटाले गरेका कमजोरी अर्कोले सुधार्न सक्छ। तर नागरिक जब जोखिममा पर्छन् त्यो राष्ट्रका लागि ठुलो दुर्भाग्य हुन्छ, नागरिकका लागि ठुलो दुर्भाग्य हुन्छ र त्यसको क्षतिपूर्ति चाहिँ पुस्तासम्म पनि गर्न नसक्ने परिस्थिति पनि बन्न सक्छ। त्यसैले सरकार सचेत बनोस्, गैर जिम्मेवार नबनोस्। नागरिकबाट प्रत्यक्ष रूपमा भोट पाएका जनप्रतिनिधिहरू निर्वाचित गरेको सरकार नागरिकप्रति उत्तरदायी हुने हो। जनप्रतिनिधिहरूप्रति उसका केही वफादारीताहरू हुन्छन् होला, तर मूल दायित्व उसको नागरिकप्रति हो। राजनीतिक पार्टीबाट सरकार बन्ने व्यवस्था बहुदलीय व्यवस्थामा हुन्छ, तर दल र गुटलाई मात्रै संरक्षण गर्नु उसको दायित्व हुन आउँदैन। यतातर्फ सरकार प्रधानमन्त्रीदेखि मन्त्रीहरू र त्यस अन्तर्गतका निकायका अधिकारीहरू पनि सचेत र जिम्मेवार बनुन्। यही आह्वान गर्दै कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।